हेलो एभ्रिवान बिइङ सोसियल युट्युब च्यानलमा सम्पूर्ण मित्रहरूलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले एनइबी ग्रेड 12 को केमिस्ट्री अन्तर्गत बोर्ड एक्जाममा आएको क्वेसन पेपर र त्यसको सोलुसनको बारेमा चाहिँ हामी डिस्कस गर्न गइरहेका छौँ र यो चाहिँ यो कन्टेन्टको यो टपिकको पार्ट 2 को भिडियो हुनेछ। पार्ट 1 को भिडियो चाहिँ इट्स अलरेडी पब्लिस्ड इन द च्यानल, यु क्यान चेक इन द प्लेलिस्ट सोलुसन अफ बोर्ड एक्जाम भनेर चाहिँ म एउटा प्लेलिस्ट राखिदिएको छु, त्यहाँ गएर चाहिँ हजुरले चेक गर्न सक्नुहुन्छ। यदि होइन त्यति अप्ठ्यारो लाग्छ भनेपछि मैले चाहिँ त्यसको लिंक चाहिँ तल डिस्क्रिप्सनमा राखिदिएको हुनेछु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अनि यो जुन हाम्रो क्वेसन पेपर भयो पीडीएफ छ नि, यसको हरेक कुराको सोलुसनको पीडीएफ पनि तल लिंक ब्लग स्पटको लिंक चाहिँ राखिदिएको हुन्छु, त्यहाँबाट गएर पनि हजुरले चाहिँ यसलाई एक्सेस लिन सक्नुहुन्छ। यदि हजुरलाई स्क्रिनशट लिन मन लाग्छ भनेपछि त्यो गरेर पढ्दा पनि राम्रो नै हुन्छ। यदि अब त्यो भन्दा पनि बेस्ट चाहिँ हजुरले चाहिँ नोटमा चाहिँ कपी गर्नुभयो, त्यसलाई चाहिँ पोइन्ट वाइज लेख्नुभयो भनेपछि एकदमै बुझ्न चाहिँ एकदमै धेरै चाहिँ सजिलो हुन्छ। हजुरलाई चाहिँ नेक्स्ट टाइममा चाहिँ भिडियो चाहिँ हेरिराख्नु पर्दैन है। अब चाहिँ यो पार्ट 2 को भिडियो भनेपछि पार्ट 1 मा अलरेडी हामीले क्वेशन नम्बर हैन एमसीक्यूहरु सबै सकाइसकेका थियौ, अनि हाम्रो सर्ट क्वेशनको पनि क्वेशन नम्बर हामीले 17 सम्म चाहिँ सकाइसकेका थियौ। अब चाहिँ हामी पेज नम्बर 4 अर्थात क्वेशन नम्बर 18 बाट चाहिँ हामी अघि बढ्न गइरहेका छौं। 18 नम्बरको क्वेशन चाहिँ हाम्रो इनअर्ग्यानिक बाट सोधेको छ। इनअर्ग्यानिकको क्वेशन के कस्तो रहेको छ हेरौ। 18 र 19 चाहिँ दुईवटै इनअर्ग्यानिक बाट सोधेको छ। अब जस्तै अब एक्जामको पोर्सन एक्जामको कुराहरु हेर्छौ भनेपछि बोर्ड एक्जाममा सीटीसी ले इस्यु गरेको मोडल क्वेशन अनुसार चाहिँ हाम्रो जुन इनअर्ग्यानिक केमिस्ट्री छ त्यसबाट चाहिँ 12 मार्क्स को क्वेशन सोधिनु पर्ने, जसमध्ये चाहिँ 5 मार्क्स र प्लस 1 मार्क्स गरेर हाम्रो मेटल च्याप्टरबाट अनि स्टडी अफ मेटल च्याप्टरबाट अनि 5 प्लस 1 6 गरेर फेरि अर्को हाम्रो ट्रान्जिस्टर मेटलबाट चाहिँ सोधिनु पर्छ भनेर भनेको थियो। तर बोर्ड एक्जाममा चाहिँ त्यो टाइपले क्वेशन आएकै थिएन। ट्रान्जिस्टर मेटल भन्ने च्याप्टर छ नि, त्यो च्याप्टरबाट एउटा पनि क्वेशन आएको थिएन। होप हजुरहरुको पालामा चाहिँ त्यहाँ त्यो च्याप्टरबाट चाहिँ क्वेशन आउन सक्छ, त्यसले त्यसको पनि प्रिपेयर चाहिँ हजुरले गर्नु होला। अब 18 नम्बरको क्वेशनबाट जाऊ। एन इम्पोर्टेन्ट कम्पाउन्ड नन टिपिकल ट्रान्जिस्टर मेटल जिंक व्हिच इज युज्ड एज आइलोसन एन्ड इज अल्सो कल्ड व्हाइट पेट्रोल भनेर एउटा चाहिँ स्टेटमेन्ट दिएको छ। अनि त्यसपछि अब 5 वटा क्वेशन सोधेको छ, प्रत्येक क्वेशनको 1 मार्क्स रहेको छ। अब यसलाई डिल गरौ। राइट डाउन अ मेथड अफ प्रिपरेसन अफ व्हाइट पेट्रोल। सेकेन्ड नम्बरमा व्हाट ह्यापन्स व्हेन व्हाइट पेट्रोल इज हिटेड टु 800 डिग्री सेल्सियस। डिफाइन डबल साल्ट गिभिङ एन एक्जाम्पल अफ इट। अनि आईबी मा हाउ इज लिथोपोन प्रिपेयर्ड फ्रम व्हाइट पेट्रोल। अनि बी नम्बरमा व्हाई जिंक कन्सिडर एज अ नन टिपिकल ट्रान्जिस्टर मेटल भनेको छ। अब यसको सोलुसन तर्फ अघि बढ्दा चाहिँ लेट मी प्रोसीड टुवर्ड द सोलुसन अफ क्वेशन नम्बर 18। क्वेशन नम्बर 18 तर्फ चाहिँ हामी जाऊ हैन। क्वेशन नम्बर 18 मा चाहिँ दिस इज ओपन आर्ट प्रोसेस या। क्वेशन नम्बर 18 चाहिँ रहेको छ सुरुमा हाउ क्यान यु प्रिपेयर जिंक अथवा व्हाइट पेट्रोल अफ जिंक भनेको थियो। यसको लागि हाम्रो रिएक्सन प्याटर्न नर्मल रहेको छ। जिंकलाई डाइल्युट H2SO4 सँग रिएक्ट गरेपछि Z10SO4 हुन्छ। अनि Z10SO4 लाई क्रिस्टलाइजेसन पोइन्ट सम्म हामीले हिट गर्यो भनेपछि त्यसले चाहिँ हाम्रो जिंक व्हाइट अर्थात सरी व्हाइट पेट्रोल चाहिँ दिने गर्छ, जसलाई हामीले जिंक सल्फेट डट 7H2 भनेर चाहिँ बुझ्ने गर्छौं। अनि सेकेन्ड नम्बरको क्वेशनमा चाहिँ व्हाट ह्यापन्स व्हेन जिंक पेट्रोल इज हिटेड एट द टेम्परेचर अफ 800 डिग्री सेल्सियस भनेको थियो। 800 डिग्री सेल्सियस को टेम्परेचर सम्म हिट गर्दा चाहिँ जुन हाम्रो जुन व्हाइट पेट्रोलमा भएको वाटरको मोलिक्युल पनि सबै इभापोरेट भएर जान्छ अनि यो जिंक सल्फेट मात्रै बचेको हुन्छ। यसलाई हिट गरिराख्दा चाहिँ यसले जिंक व्हाइट हैन, यो चाहिँ जिंकेट भन्ने गर्छ, जिंक अक्साइड भन्न पनि सक्छौ, यो कम्पाउन्ड बनाउने गर्छ। अनि त्यसपछि यसलाई चाहिँ फिलोसफर्स वुल पनि भनिन्छ है, जेठानोलाई फिलोसफर्स वुल्स पनि भनिन्छ। प्लस सल्फर डाइअक्साइड र अक्सिजनको मोलिक्युल चाहिँ रिलिज हुने गर्छ। अनि थर्ड नम्बरको क्वेशन थियो व्हाट इज डबल साल्ट गिभ एन एक्जाम्पल भनेको थियो। अ डबल साल्ट इज अ साल्ट दैट कन्टेन्स मोर देन वन डिफरेंट केटायन और एनायन भनेपछि यसको हाम्रो डेफिनेसन हुन्छ। एक्जाम्पल मोर साल्टलाई लिन सक्छौ जसको मोलिकुलर फर्मुला हुन्छ फेरस सल्फेट डट एमोनियम सल्फेट अनि डट 6H2 भनेर चाहिँ हामीले बुझ्न सक्छौ। यो डबल साल्टमा चाहिँ के हुन्छ भने एउटा भन्दा बढी चाहिँ केटायन र अनायन चाहिँ हुने गर्छन् के। जस्तै यसमा हेर्छौ भने Fe प्लस एउटा केटायन हो हैन, पोजिटिभ चार्ज भएको, अर्को चाहिँ एमोनियम चाहिँ पोजिटिभ चार्ज भएको अर्को केटायन हो भन्नाले दुईटा चाहिँ फरक केटायन र अनायन चाहिँ हुने गर्छन् र यसलाई नै हामीले डबल साल्ट भन्ने गर्छौं। यसको एक्जाम्पल मोर साल्ट हुने गर्छ। फोर्थ नम्बरको क्वेशन थियो। फोर्थ नम्बर क्वेशनमा चाहिँ हाउ इज लिथोपिन ऑब्टेन फ्रम व्हाइट पेट्रोल भनेको थियो। अब यसको क्वेशन हेर्दा चाहिँ लिथोपिन भनेको यो नर्मली जिंक सल्फाइड प्लस बेरियम सल्फेटलाई चाहिँ हामीले लिथोपिन भन्छौं। इज प्रिपेयर्ड बाइ ट्रिटिङ व्हाइट पेट्रोल अर्थात व्हाइट पेट्रोल भन्नाले जिंक सल्फेटलाई बेरियम सल्फाइड सँग ट्रिट गरेपछि हाम्रो जिंक सल्फेट प्लस बेरियम सल्फेट बन्ने गर्छ, जसलाई हामीले कम्बाइन्डली लिथोपन चाहिँ भन्ने गर्छौं है। अनि व्हाइ जिंक कन्सिडर्ड एज अ नन टिपिकल ट्रान्जिशन मेटल भनेको छ। जिंक इज कन्सिडर्ड एज नन टिपिकल ट्रान्जिशन मेटल बिकज इट्स d orbital is completely filled। र यसको हामीले इलेक्ट्रोनिक जनरल इलेक्ट्रोनिक कन्फिगरेसन पनि यहाँ चाहिँ यसरी लेखेर चाहिँ शो गर्न सक्छौं। 3d10 छ अर्थात कम्प्लिटली फिल्ड छ।
त्यसैले गर्दा डी ब्लकमा परे पनि यसलाई चाहिँ हामीले नन टिपिकल ट्रान्जिसन मेटल चाहिँ भन्ने गर्छौँ है। यसरी क्वेसन नम्बर 18 को सोल्युसन रहेको थियो। त्यसपछि क्वेसन नम्बर 19 पनि हाम्रो त्यही हाम्रो मेटल्स च्याप्टरबाट नै सोधेको छ। यो चाहिँ हाम्रो जिंकबाट सोधेको थियो भने यो चाहिँ आइरन अथवा स्टिल पोर्सनबाट चाहिँ सोधेको छ। 19 नम्बरको क्वेसनमा सुरुमा चाहिँ स्टेटमेन्ट दिएको छ स्टिल म्यानुफ्याक्चर्ड बाइ ओपन आर्थ प्रोसेसबाट चाहिँ स्टिल म्यानुफ्याक्चर हुन्छ भनेको छ। अनि क्वेसन सोध्यो चारवटा, व्हाट इज ओपन आर्थ प्रोसेस, अनि राइट डाउन द केमिकल रिएक्सन अकरिङ इन ओपन आर्थ फर्नेस, व्हाई इज स्पेगुलेसन एडेड इन द ओपन आर्थ फर्नेस भनेको चाहिँ यसको प्रोनाउन्सिएसन गर्न पनि अलिकति अप्ठ्यारो नै छ हैन। स्पेगुलेसन भनेर चाहिँ हामीलाई यति प्रोनाउन्सिएसन गरौँ हैन। अनि आइबीमा चाहिँ राइट डाउन द कम्पोजिसन अफ स्टेनलेस स्टिल भनेको छ। अब यसको हामी सोलुसन तर्फ जाऊ। व्हाट इज ओपन आर्थ प्रोसेस भनेको थियो। ओपन आर्थ प्रोसेस इज डिफाइन्ड एज द प्रोसेस इन व्हिच स्टिल इज मैन्युफैक्चर्ड बाय युजिङ हेमाटाइट ओर फर अक्सिडाइजिङ इम्प्युरिटीज स्कार्प आइरन टु रिड्युस द कार्बन कन्टेन्ट इन द स्टिल भनेर चाहिँ यति हामीले ओपन आर्थ प्रोसेसको प्रिन्सिपललाई नै डिफाइन गरिदिए पुग्छ। अनि त्यसै केमिकल रिएक्सन अकरिङ इन ओपन आर्थ फर्नेस भनेको थियो। यसमा चाहिँ हामीले यो रिएक्सनहरु लेख्न सक्छौं। Fe2O3 हेमाटाइटको रूपमा युज भयो। हेमाटाइट चाहिँ युज गर्ने गर्छौं जसले सल्फर, फस्फोरस, सिलिकन जस्ता इम्प्युरिटीजलाई चाहिँ यसले अक्सिडाइज गर्ने गर्छ। अनि अरु जुन हाम्रो क्याल्सियम अक्साइड पनि युज गर्ने गर्छौं जसले चाहिँ जुन अब्टेन इम्प्युरिटीजबाट जुन त्यसको अक्साइड फर्म बनेको हुन्छ त्यसलाई चाहिँ स्ल्यागमा चाहिँ यसले कन्भर्ट गरिदिने गर्छ। यही नै हाम्रो ओपन आर्थ फर्नेसमा हुने चाहिँ रिएक्सनको मेकानिजम रिएक्सनहरु चाहिँ रहेका छन्। अनि स्पाइगुलेसनको हाम्रो कम्पोजिसन लेख्न भनेको थियो। इट इज कम्पोज्ड अफ कार्बन प्लस आइरन प्लस मांगानिज। यसलाई नै हामीले स्पाइगुलेसनको हामीले चाहिँ स्पाइगुलेसनको कन्टेन्ट भनेर चाहिँ बुझ्न सक्छौं। व्हाई इज स्पाइगुलेसन एडेड इन ओपन आर्थ फर्नेस, यसको कन्टेन्ट सँगसँगै यसको अब एड गर्नुको कारण पनि सोधेको थियो। इज एडेड इन ओपन आर्थ फर्नेस टु रिड्युस द कार्बन कन्टेन्ट इन स्टिल, अर्थात स्टिलमा चाहिँ जति धेरै कार्बन कन्टेन्ट भयो त्यो चाहिँ अलिकति इम्प्योर क्वालिटीको स्टिल मानिने गर्छ। त्यसले त्यसमा हैन स्टिलमा भएको कार्बन कन्टेन्टलाई हटाउनको निम्ति हामीले स्पाइगुलेसन जो चाहिँ एउटा कार्बन, आइरन र म्याङ्गानिजको एउटा कम्पोजिसनबाट बनेको हुन्छ त्यसलाई चाहिँ हामीले युज गर्ने गर्छौं। क्वेशन नम्बर 4 थियो कम्पोजिसन अफ स्टेनलेस स्टिल केबाट बनेको हुन्छ र कति पर्सेन्टेज हुन्छ त्यसलाई लेख्न भनेको छ। यसको नर्मल आन्सर लेख्दा चाहिँ आइरन 83% हुने गर्छ, क्रोमियम 15%, निकल 1% र कार्बन 1% गरी यसरी चाहिँ हाम्रो स्टेनलेस स्टिल चाहिँ बनेको हुन्छ भनेर चाहिँ हामीले यसरी आन्सर लेख्न सक्छौं है। र यसरी हामीले अब चाहिँ हामीले भेरी सर्ट क्वेशन ग्रुप बी को भेरी सर्ट क्वेशन सकायौ। त्यसै ग्रुप सी को सर्ट क्वेशन तर्फ अघि जान्छौं। ग्रुप सी को सर्ट क्वेशनमा 20 नम्बरको क्वेशन रहेको छ। अर्ग्यानिक केमिस्ट्रीबाट सोधेको छ। दुईवटा क्वेशन रहेका छन्, हजुरले एउटा मात्र सल्भ गर्नुपर्ने हुन्छ। सुरुको क्वेशनमा ए नम्बरको क्वेशनमा हामीलाई 8 वटा नेम रिएक्सनको एक्जाम्पल लेख्न चाहिँ सोधेको छ। एकदमै इजी क्वेशन थियो यो चाहिँ, मैले चाहिँ त्यसले यही क्वेशन नै सल्भ गरेको। अनि यो तलको क्वेशन पनि सजिलो नै छ तर त्यति धेरै अप्ठ्यारो पनि छैन। तर यो चाहिँ अब नेम रिएक्सन सबैले पढेको हुन्छ, नेम रिएक्सन सजिलो नै लाग्ने भएको कारणले गर्दा धेरै जसोले नेम रिएक्सन नै सल्भ गर्नुहुन्छ। यसको क्वेशन पहिले चाहिँ हामी नेम रिएक्सनबाट जाऊ। हाइड्रोपोरेसन, अक्सिडेसन, डिकार्बोनाइजेसन सबै भनेको छ। यसको सोलुसन हेरौं। सोलुसनमा पनि मैले त्यहाँ चाहिँ नाम लेखेको छु। ग्रुप सी को क्वेशन नम्बर 20 को ए को सोलुसन रहेको छ हाइड्रोपोरेसन अक्सिडेसन रिएक्सन। यसमा चाहिँ हामीले एउटा इथिन हैन इथिनको एउटा कम्पाउन्ड एल्किनको कम्पाउन्ड लिन्छौं र त्यसलाई चाहिँ करस्पोन्डिङ अल्कोहल ग्रुपमा चाहिँ कन्भर्ट गर्ने गर्छौं। यो चाहिँ हाम्रो नर्मल रिएक्सन रहेको छ। अनि त्यसपछि डिकार्बोक्सिलेसन रिएक्सनहरु यसै किन ब्लर भएको छ, लेट मी यसलाई चाहिँ म एकचोटी फेरि फ्रेश गर्छु। भयो है, अब चाहिँ भएको छ। डिकार्बोनाइलेसन रिएक्सन भनेको कार्बोनिल ग्रुप चाहिँ हट्नुपर्छ। इथेनामाइडलाई ब्रोमिन प्लस पोटासियम हाइड्रोक्साइड सँग हिट गरेपछि मिथानामाइन चाहिँ बन्ने गर्छ। डिकार्बोनाइलेसन रिएक्सनको एक्जाम्पल भयो स्यान्डमेयर रिएक्सन हैन। बेन्जिन डाइजोनियम क्लोराइडलाई चाहिँ हामीले कपर क्लोराइड र एसिएलको प्रेजेन्समा वार्म गरेपछि फ्लोरोबेन्जिन बन्ने गर्छ। यसलाई स्यान्डमेयर रिएक्सन भनिन्छ। एडोफर्म रिएक्सन हजुरले हेर्न पनि सक्नुहुन्छ। अनि एलिमिनेसन रिएक्सनमा चाहिँ हामीले हेलो अल्केनलाई चाहिँ अल्कोहोलिक केओएच सँग रिएक्ट गरेपछि यहाँ चाहिँ एउटा हाइड्रोजन र अर्को ब्रोमिन हैन त्यो एटमहरु चाहिँ रिलिज भएर चाहिँ त्यहाँ इथिन भन्ने कम्पाउन्ड चाहिँ बन्छ। यसलाई एलिमिनेसन रिएक्सन भनिन्छ। क्यानिजार रिएक्सन भयो, हेर्न सक्नुहुन्छ क्यानिजार रिएक्सन। बेन्जोइटहरूले कङ्क एनिवास सँग रिएक्ट गराउँदा चाहिँ यसले एउटा बेन्जाल अल्कोहल प्लस अर्को चाहिँ सोडियम बेन्जोएट चाहिँ दिने गर्छ। अनि यसमा चाहिँ रिडक्सन पनि हुन्छ, अक्सिडेसन पनि हुने गर्छ। यसलाई क्यानिजार रिएक्सन भनिन्छ। र जोसँग अल्फा हाइड्रोजन हुँदैन त्यो कम्पाउन्डले मात्र यो रिएक्सन चाहिँ शो गर्ने गर्छ। अनि 7 नम्बरमा राइमर टाइमन रिएक्सन भनेको
भनेको थियो रामर टाइमर रिएक्सनमा चाहिँ जब फिनोललाई हामीले क्लोरोफर्मसँग रिएक्ट गर्छौँ इन द प्रेजेन्स अफ एक्वस एनिमेज एन्ड हिटेड एट 60 डिग्री सेल्सियस, त्यो बेला चाहिँ यो कम्पाउन्ड बनिने गर्छ 2 हाइड्रोक्साइड बेन्जल्डिहाइड, यसलाई सलिसल्डिहाइड पनि भन्छौँ र यसलाई नै रामर टाइमर रिएक्सन भनिन्छ। अनि फेडरल क्राफ्ट अल्काइलेसन भनेको छ, यसमा चाहिँ बेन्जिनलाई हामीले क्लोरोमिथेन अथवा ब्रोमोमिथेन कुनै पनि हालो अल्केनसँग रिएक्ट गरायो इन द प्रेजेन्स अफ AlCl3 और FeCl3, यसले चाहिँ टोलिन मोलिक्युल दिने गर्छ र यसलाई नै हामीले के भन्छौँ फेडरल क्राफ्ट अल्काइलेसन भनेर चाहिँ बुझ्ने गर्छौँ है। र यति गरेपछि 8 मार्क्स चाहिँ हामीलाई सजिलै मिल्छ। यति हेर्न सक्नुहुन्छ, लगभग 1.5 पेजको हजुरले आन्सर लेख्नु भयो भने चाहिँ 8 मार्क्स चाहिँ हजुरलाई सफिसिएन्टली मिल्छ है। अब त्यसो अर्को क्वेसनमा भनेको छ, अर्को क्वेसनमा चाहिँ अब अलिकति डेरिभेसन टाइपको कथा हुन्छ नि, त्यो हाम्रो अर्ग्यानिक केमिस्ट्रीमा आउने चेन टाइपको क्वेसन चाहिँ सोधेको छ। एन्ड अनस्याचुरेटेड हाइड्रोकार्बन C3H6 है, C3H6 भन्ने एउटा अनस्याचुरेटेड हाइड्रोकार्बन छ, अनि एल्किन ग्रुप भयो, र चाहिँ प्रोपिन पर्ने गर्छ। अन्डरगोज मार्कोनिकप्स रुल टु गिभ कम्पाउन्ड A हैन, कम्पाउन्ड A यहाँबाट सुरु हुन्छ। कम्पाउन्ड A इज हाइड्रोलाइज्ड विथ एक्वस अल्काइल टु यील्ड B, when B is treated with PBr compound C is produced, अनि फेरि C reacts with AgCN alcoholic AgCN to give another compound D, the compound D if reduced with lithium aluminum hydride produce E भनेर चाहिँ एउटा रिएक्सन मेकानिजम चाहिँ सो गर्यो, चेन चाहिँ क्वेसनमा भनेको छ। अब सुरुको क्वेसन रहेको छ डिफाइन मार्कोनिकप्स रुल, सेकेन्ड नम्बरमा आइडेन्टिफाई A B C D and E with chemical reaction, how does E reacts with nitrous acid, अनि IB नम्बरमा how would you convert B into C3H तथा प्रोपेनमा चाहिँ कसरी कन्भर्ट गर्नुहुन्छ भनेर चाहिँ क्वेसन सोधेको छ। सोलुसनबाट हेरौँ है, सोलुसनमा हेरेपछि बुझ्नु भइहाल्छ, चाहिँ सजिलो छ। अब सुरुमा चाहिँ मार्कोनिकप्स रुलको डेफिनेसन लेख्छौँ। मार्कोनिकप्स रुल स्टेट दैट व्हेन एन अनसिमेट्रिकल रिएजेन्ट इज एडेड टु एन अनसिमेट्रिकल अल्केन देन द नेगेटिभ हाफ अफ द रिएजेन्ट विल अट्याच टु द कार्बन एटम कन्टेनिङ फ्युअर हाइड्रोजन एटम्स भनेर चाहिँ यति मार्कोनिकप्स रुल लेख्छौँ। जस्तै कुनै पनि जसमा चाहिँ हैन, अब अनस्याचुरेटेड हाइड्रोकार्बन मध्ये जसमा चाहिँ लोएस्ट नम्बर अफ कार्बन हाइड्रोजन एटम छ, त्यसमा चाहिँ नेगेटिभ पार्ट गएर चाहिँ अट्याच हुन्छ भन्ने कुरालाई नै मार्कोनिकप्स रुलले चाहिँ स्टेट गर्ने गर्छ। अनि त्यसपछि अब रिएक्सन मेकानिजमलाई चाहिँ हामीले सो गर्नुपर्ने हुन्छ। रिएक्सन मेकानिजमलाई सो गर्दा चाहिँ पहिले C3H6 थियो, अनि त्यो चाहिँ अनस्याचुरेटेड हाइड्रोकार्बन हो भनेपछि obviously that compound is propene, one propene चाहिँ त्यो कम्पाउन्ड हो। अनि त्यो कम्पाउन्डलाई HBr सँग रिएक्ट गरेपछि A भन्ने कम्पाउन्ड चाहिँ बन्छ भनेको थियो। अनि HBr चाहिँ कसरी रिएक्ट गर्ने, मार्कोनिकप्स रुललाई फलो गर्ने भनेको थियो। अनि मार्कोनिकप्स रुल फलो गर्दा चाहिँ Pr नेगेटिभ पार्ट चाहिँ लेस हाइड्रोजन भएको कार्बन एटमसँग जोडियो, सो यो चाहिँ CO कार्बन एटमसँग जोडेर 2 ब्रोमोप्रोपेन भन्ने एक कम्पाउन्ड चाहिँ बन्यो हैन। अब यसलाई फेरि एक्वस क्रियासँग रिएक्ट गरेपछि ब्रोमिनलाई हटाएर यहाँ चाहिँ अल्कोहल ग्रुप जोडिने गर्छ र यसरी B भन्ने कम्पाउन्ड चाहिँ 2 प्रोपेनोल बन्छ। अनि बनेको यसरी बनेको B कम्पाउन्डलाई चाहिँ फेरि PBr3 सँग रिएक्ट गरेपछि यहाँ जुन अल्कोहल ग्रुप छ यो हटेर फेरि कम्पाउन्ड C 2 ब्रोमोप्रोपेन बन्ने गर्छ, र कम्पाउन्ड A र कम्पाउन्ड C चाहिँ सेम हुने गर्छ हैन। अब फेरि 2 ब्रोमोप्रोपेनलाई अल्कोहलिक AgCN सँग रिएक्ट गराउँछौ भनेपछि यहाँ चाहिँ 2 प्रोपाइल आइसोसाइनेट भन्ने कम्पाउन्ड बन्छ र यो चाहिँ D कम्पाउन्ड रहेको छ। अनि यसरी बनेको आइसोसाइनेटलाई हामीले फर्दर लिथियम एल्युमिनियम हाइड्राइड सँग रिडक्सन गर्छौं भनेपछि त्यहाँ चाहिँ सेकेन्ड डिग्री अमाइन चाहिँ बन्ने गर्छ। सेकेन्ड डिग्री अमाइन हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ दुईवटा कार्बनसँग अट्याच भएको कारणले गर्दा यसलाई सेकेन्ड डिग्री अमाइन हुन्छ र ई नम्बरको कम्पाउन्ड रहेको नाम रहेको छ 2 मिथाइल एन मिथाइल अमाइन चाहिँ यसको आइयुपिसी नेम रहेको छ र यसरी चाहिँ हामीले रिएक्सन मेकानिजमलाई देखाउन सक्छौं। अनि अर्को क्वेशनमा के भनेको थियो, थर्ड नम्बर क्वेशनमा व्हाट ह्यापन्स व्हेन ई कम्पाउन्ड रिएक्ट्स विथ नाइट्रस एसिड भनेको थियो। यसको रिएक्सन मेकानिजम लेख्दा चाहिँ हाम्रो यो कम्पाउन्ड ई रहेको छ जसको नाम 2 मिथाइल एन मिथाइल अमाइन रहेको छ। यसलाई लेख्दाखेरि यसलाई HNO2 सँग रिएक्सन गर्दा चाहिँ 2 मिथाइल एनिथाइल एन नाइट्रोसो मिथाइल अमाइन चाहिँ बन्ने गर्छ भनेर चाहिँ यसरी हामीले चाहिँ यसको रिएक्सनलाई चाहिँ लेख्न सक्छौं। अनि हाउ क्यान यु कन्भर्ट के भनेको थियो, हाउ क्यान यु कन्भर्ट B into C3H भनेको थियो, अर्थात B भन्ने कम्पाउन्ड जुन हाम्रो बनेको छ, B भन्ने कम्पाउन्ड कुन बन्यो 2 ब्रोमोप्रोपेन है, 2 हाम्रो 2 प्रोपेनल भनेको छ। यो 2 प्रोपेनल चाहिँ कसरी प्रोपेनन भन्दा नि प्रोपेन कसरी बनाउन सकिन्छ भनेर चाहिँ सोधेको छ। यसको रिएक्सन लेख्दा चाहिँ 2 प्रोपेनल B भन्ने कम्पाउन्ड भयो, यसलाई ऑक्सिडेसन गर्छौ इन द प्रेजेन्स अफ KMnO4, त्यसपछि चाहिँ प्रोपेनोन दिन्छ है, प्रोपेनोन कीटोनको फर्स्ट मेम्बर दिने गर्छ। अनि कीटोनको चाहिँ हामीले अब फेरि वुल्फ किस्टन रिडक्सन गर्यो भनेपछि यसले चाहिँ प्रोपेन चाहिँ दिने गर्छ। यहाँ चाहिँ प्रोपेन है, यो चाहिँ PROPAN है, प्रोपेनोन हैन, यसलाई चाहिँ प्रोपेन गराउनु होला, ON लाई चाहिँ हटाएर चाहिँ प्रोपेन है। यसरी चाहिँ हामीले यो क्वेशनलाई पनि सल्भ गर्न सक्छौं। अब त्यसै अर्को क्वेशन तर्फ अघि बढौं। क्वेशन नम्बर 21 चाहिँ फिजिकल केमिस्ट्रीबाट सोधेको छ। अनि यसमा चाहिँ अब 21A चाहिँ केमिकल काइनेटिक्सबाट सोधेको छ है। अनि यसको पनि और पोर्सन चाहिँ रहेको छ। फर अ हाइपोथेटिकल केमिकल रिएक्सन MP plus NQ gives Z, the rate law is भनेर रेट चाहिँ दिएको छ। रेट इज इक्वल्स टु R, अनि कन्सन्ट्रेसन अफ
P where m is raised to the power m, concentration of Q to the power n, where K is the rate constant of the reaction, m plus n is the overall order of the reaction भनेर चाहिँ सोधेको छ। सो नम्बरको क्वेशन रहेको छ डिफाइन रेट ल भनेको छ, अनि सेकेन्डमा व्हाई इज रेट ल एक्सपेरिमेन्टल प्यारामिटर, थर्ड नम्बरमा व्हाट इज मीन बाइ रेट कन्स्ट्यान्ट, अनि फोर्थ नम्बरमा मेन्सन द डिफरेन्स बिट्विन अर्डर एन्ड मोलिकुलारिटी अफ अ रियाक्सन भन्यो है। सुरुमा चाहिँ हामीलाई एउटा कन्डिसन दिएको छ, अनि त्यो कन्डिसन अनुसारको टेबल चाहिँ तल दिएको छ, तर त्योसँग रिलेटेड कन्सेप्टहरु जस्तै रेट ल भनेको के हो, अनि रेट ललाई किन एक्सपेरिमेन्टल प्यारामिटर भनिन्छ, रेट कन्स्ट्यान्टको डेफिनेसन के हो, र अर्डर र मोलिकुलारिटी अफ रियाक्सनमा के फरक छ भन्ने कुरा चाहिँ चारवटा क्वेशन सोध्यो, जो चाहिँ 4x1 गरेर 4 मार्क्स रहेको छ। सो सुरुमा चाहिँ त्यसको डेफिनेसनहरु हेरौँ है। यसको डेफिनेसन हेर्दाखेरि सुरुमा व्हाट इज रेट ल भनेपछि द म्याथमेटिकल एक्सप्रेसन व्हिच शोज द एक्सपेरिमेन्टली मेजर्ड रेट अफ रियाक्सन इन टर्म्स अफ कन्सन्ट्रेसन अफ द रिएक्टेन्ट स्पेसिस इज कल्ड रेट ल भनेर यसरी डेफिनेसन लेख्न सक्छौ। सेकेन्ड नम्बरमा रेट ल इज एक्सपेरिमेन्टल प्यारामिटर बिकज द कन्सन्ट्रेसन अफ रिएक्टेन्ट्स इन व्हिच रेट अफ केमिकल डिपेन्ड्स इज डिटरमाइन्ड एक्सपेरिमेन्टली। थर्ड नम्बरमा रेट कन्स्ट्यान्ट इज डिफाइन्ड एज द रेट अफ रिएक्सन व्हेन द कन्सन्ट्रेसन अफ इच अफ द रिएक्टिङ स्पेसिस इज युनिटी, यसको डेफिनेसन भयो। अनि अर्डर र मोलिकुलारिटी अफ रिएक्सनको डिफरेन्स के छ भन्दा the sum of the power of concentration terms raised in the rate law is called the order of reaction, whereas the number of molecules which collide to give product is called molecularity of reaction भनेर चाहिँ यसरी डिफरेन्स लाई पनि लेख्न सक्छौ है। यो चाहिँ हाम्रो नर्मल थ्योरेटिकल कन्सेप्ट टाइपको क्वेशन रहेको थियो, भन्दा थ्योरेटिकल टाइपको डेफिनेसन लेख्नु थियो। अब यसको न्यूमेरिकल पार्ट तर्फ जाऊ। न्यूमेरिकल पार्टमा चाहिँ अगाडि हामीले यो रेट दिइसकेको थियो। रेट भनेको r k p to the power m टाइम्स q to the power n भनेको थियो, अनि त्यसपछि ओभरअल रेट चाहिँ m plus n भनेर सोधेको छ हैन। अब त्यसपछि बी नम्बरको पोर्सनमा हेर्दाखेरि फर द अबोभ रियाक्सन, यो रियाक्सन यो जुन यो रियाक्सन दिएको छ नि रेट इज कस्ट यो भनेर, अनि यो रियाक्सन यहाँ दिएको छ, यो रियाक्सनको लागि जुन यो पोर्सनको रियाक्सन छ नि हो, यो रियाक्सनको लागि द अर्डर अफ द रियाक्सन विथ रेस्पेक्ट टु पी एन्ड क्यू आर फर्स्ट अर्डर एन्ड जीरो अर्डर रेस्पेक्टिभली भनेको छ। अर्थात पी को अर्डर चाहिँ के हो रे, पी को अर्डर 1 हो, अनि क्यू को अर्डर चाहिँ कति हो, जीरो अर्डर हो भनेपछि हामीले पी को जुन पावरमा m छ नि हो, m बराबर चाहिँ हामीले 1 लेख्न सक्छौं कि अर्डर m भनेको अर्डर हो नि त, अनि पी को अर्डर चाहिँ के छ रे ओभरअल रियाक्सनसँग 1 फर्स्ट अर्डरको रहेको छ। सो पी को पावरमा जुन m रेज भएको छ त्यसलाई चाहिँ हामीले 1 लेख्न सक्ने भयो। अनि त्यसैगरी अब क्यू को अर्डर चाहिँ के हो, रियाक्सनको द अर्डर अफ द रियाक्सन विथ रेस्पेक्ट टु क्यू चाहिँ के हो, जीरो अर्डर हो, त्यसले गर्दा क्यू को पावरमा जुन रेज भएको छ n बराबर चाहिँ हामीले 0 चाहिँ लेख्न सक्छौं है, n बराबर 0 लेख्न सक्छौं। अब 0 लेखिसकेपछि अब हामीले टेबलको भ्यालु युज गर्ने हो। टेबलको भ्यालु युज गरेर सरलाई चाहिँ हामीले अब एक्सपेरिमेन्टल डाटा अब्टेन फ्रम द रिएक्सन आर एज फलो भनेर सोधेको छ। सुरुको एक्सपेरिमेन्टमा चाहिँ हामीले p को हैन, p भन्ने रिएक्टेन्टको यदि 0.1 मोलर कन्सन्ट्रेसन लिन्छौं, अनि m को 0.1 मोलर कन्सन्ट्रेसन लिँदा चाहिँ हामीलाई इनिशियल रेट यति रहेको छ। अब यसलाई हामीले नर्मल रिएक्सनको रूपमा नै युज गर्छौं के, यसलाई एउटा एउटा इक्वेसनको रूपमा मानेर चाहिँ हामीले इक्वेसनहरु बनाउँछौं, अनि इक्वेसनहरुलाई सल्भ गरेपछि हामीले यसको सोलुसन आइहाल्ने नै गर्छ। यसको अब सोलुसन तर्फ अघि बढौं है। यसको सोलुसनमा बाइ द क्वेशन अर्डर अफ रिएक्सन विथ रेस्पेक्ट टु p and q इज फर्स्ट अर्डर एन्ड जीरो अर्डर रेस्पेक्टिभली, सो r इज इक्वल्स टु k अनि p to the power 1 and टाइम्स q to the power 0 यो लेखेको मैले पनि एक्सप्लेन गरिसके। अनि फ्रम द एक्सपेरिमेन्टल डेटा पहिलो जुन अब्जर्भेसनबाट छ त्योबाट चाहिँ हामीले रेटको ठाउँमा चाहिँ 2 टाइम्स 10 to the power -2 इज इक्वल्स टु k टाइम्स कन्सन्ट्रेसन अफ p चाहिँ हामीले त्यतिबेला 0.1 मोलार लिएको थियो, अनि कन्सन्ट्रेसन अफ q चाहिँ 0.1 मोलार लिएको थियो। हजुरले हेर्न पनि सक्नुहुन्छ। यो बेला जुन हाम्रो फर्स्ट एक्सपेरिमेन्ट छ यसमा चाहिँ इनिशियल रेट अफ रिएक्सन यति रहेको छ, कन्सन्ट्रेसन अफ p 0.1 मोलार, कन्सन्ट्रेसन अफ q चाहिँ 0.1 मोलार रहेको छ, अनि हामीले अर्डरलाई पावरमा रेज गरेर लेखिसकेका छौं। अनि यसरी हामीले सल्भ गर्दा चाहिँ हामीसँग रेट पनि छ, हामीसँग कन्सन्ट्रेसन अफ रिएक्टेन्ट्स अनि त्यसको पावरको भ्यालु पनि अर्थात अर्डरको भ्यालु पनि छ। अनि यसरी सल्भ गर्दा चाहिँ अब यसको जतिको पावर 0 भए पनि अर्थात एउटा फाइनाइट भ्यालुको पावर 0 एक्सेप्ट 0 को पावर 0 हैन, अरु नम्बरको पावर 0 छ भनेपछि यसको भ्यालु चाहिँ 1 हुने गर्छ। अनि 1 भइसकेपछि अब बाँकी बच्यो यति मात्र भ्यालु बच्यो, अनि हामीले k इज इक्वल्स टु 2 टाइम्स 10 to the power -2 डिवाइड बाइ 0.1 गरेर यसको रेट कन्स्ट्यान्ट चाहिँ हामीले निकाल्न सक्छौं। रेट कन्स्ट्यान्ट चाहिँ रहेको छ 0.2 पर सेकेन्ड है। अनि यो चाहिँ हाम्रो ओभरअल फर्स्ट अर्डर रिएक्सन हो नि त, 1 + 0 1 हुन्छ भन्नाले चाहिँ ओभरअल फर्स्ट अर्डर रिएक्सन भएको कारणले गर्दा यसको रेट कन्स्ट्यान्टको युनिट हुन्छ पर सेकेन्ड, चाहिँ यसको रेट कन्स्ट्यान्टको युनिट भयो है। र यसरी चाहिँ हामीले रेट कन्स्ट्यान्टको कुरा पत्ता लगाइसक्यौ। अनि अब हामीले चाहिँ क्वेशनमा त्यही कुरा सोधेको हुन्छ, आइडेन्टिफाई द भ्यालु अफ एबीसी, ए बी र सी को भ्यालु पत्ता लगाउने, अनि क्याल्कुलेट द रेट कन्स्ट्यान्ट भनेको छ। अब नर्मली अब के को भ्यालु हामीलाई सुरुमा नै पत्ता लगाइहाल्छ, नि के को भ्यालु सुरुमा थाहा पाइसकेपछि अरु कुरा चाहिँ हामीलाई फाइन्ड आउट गर्न सजिलो पनि हुन्छ। अब त्यसपछि हामी दोस्रो नम्बरको गिवन कन्डिसनबाट जान्छौं। दोस्रो नम्बरमा चाहिँ रेट अफ रिएक्सन यति दिएको छ, अनि के चाहिँ हामीलाई अब नर्मल रिएक्सनको रेट ल लेख्दा लेख्नु नै परिहाल्छ। कन्सन्ट्रेसन अफ ए भनेर चाहिँ त्यहाँ ए भनेको छ
चाहिँ तोकेको छैन, यसको भ्यालु चाहिँ हामीले पत्ता लगाउनु पर्छ। कन्सन्ट्रेसन अफ बी 0.1 भनेको छ अनि यसको पावर चाहिँ 0 हो। नर्मली लेख्ने कुरा चाहिँ हामीले लेखिहाल्यो है। अब क्वेशन हेर्नुहुन्छ नि यही छ 4 टाइम्स 10 टु द पावर -2 चाहिँ यसको रेट दिएको छ। हामीले ए को कन्सन्ट्रेसन चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ, बी को चाहिँ हामीले दिइसकेको छ। अब हामीले सोलुसन हेर्दा चाहिँ अब हामीलाई ए को कन्सन्ट्रेसन निकाल्नु पर्छ। सो यसलाई चाहिँ मैले यही छोडे 4 टाइम्स 10 टु द पावर -2। अब यसको पावर 1 नै हुने भयो, त्यसले गर्दा यसलाई चाहिँ हामीले केही गर्नु पर्ने भएन, मल्टिप्लाई गर्दा सेम नै आउने गर्छ। अनि हाम्रो के को भ्यालु है, यो के ले चाहिँ मैले डिभाइड गरेको छु, के को भ्यालु चाहिँ 0.2 यहाँबाट फाइन्ड आउट गरेको थिए, हो त्यसले डिभाइड गर्दा चाहिँ कन्सन्ट्रेसन अफ ए चाहिँ 0.2 मोलर आउँछ हैन। अनि त्यसैगरी थर्ड कन्डिसन युज गर्दा चाहिँ यस्तो रियाक्सन बन्ने गर्छ। यहाँ चाहिँ सी को भ्यालु चाहिँ हामीलाई दिएको छैन, सी को भ्यालु चाहिँ हामीले दिएको छैन। सो इनिशियल रेट सी इज इक्वल्स टु कन्सन्ट्रेसन अफ एम टाइम्स कन्सन्ट्रेसन अफ क्यू चाहिँ गर्ने गर्छु, जहाँ चाहिँ रेट पनि इन्क्लुड गरेको हुन्छु। सो सी इज इक्वल्स टु रेट कन्स्टेन्ट टाइम्स कन्सन्ट्रेसन अफ कन्सन्ट्रेसन अफ पी टाइम्स कन्सन्ट्रेसन अफ क्यू गर्छु। अनि सी इज इक्वल्स टु के को भ्यालु हामीलाई 0.2 फाइन्ड आउट गरिसकेको छु। अनि अब अनि हाम्रो यसको 0.4 भयो अनि यसको चाहिँ 1 भ्यालु हुने गर्छ, लेख्नु पर्दैन। सो यसको हाम्रो कन्सन्ट्रेसन अथवा रेट अफ रियाक्सन चाहिँ कति आउने गर्छ, 0.08 मोलार पर सेकेन्ड चाहिँ हाम्रो सी को भ्यालु अर्थात रेट चाहिँ हाम्रो त्यति आउने गर्छ भनेर चाहिँ हामी बुझ्न सक्छौं। अनि फेरि बी को भ्यालु युज गर्दा चाहिँ हामीले कन्डिसन 4 लाई चाहिँ युज गर्छौं। कन्डिसन 4 मा हामीले रेट अफ रियाक्सन है, रेट अफ रियाक्सन 2 टाइम्स 10 टु द पावर -2 इज इक्वल्स टु यसको कन्सन्ट्रेसन टाइम्स 0.2 यसको कन्सन्ट्रेसनलाई चाहिँ हामीले इन्क्लुड गर्छौं। सेम सेकेन्डको प्रोसिड्युर जस्तो नै रहेको छ। यही स्टेपलाई चाहिँ हामीले यहाँ पनि लेखेका छौं। 2 टाइम्स 10 टु द पावर -2 इज इक्वल्स टु रेट कन्स्टेन्ट टाइम्स बी को कन्सन्ट्रेसन टाइम्स हाम्रो चाहिँ सरी पी को कन्सन्ट्रेसन बी रहेको छ अनि क्यू को कन्सन्ट्रेसन 0.2 राख्छौं। अनि यसरी सल्भ गर्दा बी को कन्सन्ट्रेसन चाहिँ 0.1 मोलर चाहिँ आउने गर्छ है। र यसरी चाहिँ हामीले इक्वेसनहरु सल्भ गरेर कुराहरु लेख्न सक्छौं। अनि लास्टमा हेन्स a इज इक्वल्स टु 0.2 मोलर, b इज इक्वल्स टु 0.1 मोलर, c इज इक्वल्स टु a टाइम्स 10 टु द पावर -2 मोलर पर सेकेन्ड एन्ड सेकेन्ड नम्बरमा k रेट कन्स्टेन्ट इज इक्वल्स टु 0.2 पर सेकेन्ड भनेर चाहिँ यसरी हामीले लेख्यौ भनेपछि इट विल बी भेरी सफिसिएन्ट। र यति गरेपछि हामीलाई 4 मार्क्स चाहिँ आउने गर्छ है। यो क्वेशन नम्बर कति रहेको थियो 21 को ग्रुप सी को सेकेन्ड लङ क्वेशनलाई पनि सल्भ गरिसक्यो। अब त्यसपछि हामी अब यहाँ चाहिँ अर्को क्वेशन पनि सोधेको छ। म यसको न्यूमेरिकल पोर्सन चाहिँ हजुरलाई गराउँछु यही भिडियोमा। न्यूमेरिकल पोर्सन चाहिँ कसरी गर्ने त्यसको आइडिया चाहिँ मैले प्रेजेन्ट गरेको छु। अनि यो माथिको थ्योरेटिकल टाइपको क्वेशनहरु छन् नि, हो यसको आन्सर पनि भन्छु, तर मैले आन्सर चाहिँ यसको लेखेको छैन। अनि यसको आन्सर चाहिँ मैले तयार पारेको छु, यसले लास्टमा डिस्कस गरौँला। अब लास्ट नम्बरको क्वेशन तर्फ जाऊ। 22 को क्वेशनमा चाहिँ हामीलाई लास्टमा चाहिँ 8 मार्क्स को एउटा क्वेशन चाहिँ हामीलाई अप्लाइड केमिस्ट्रीबाट सोधेको छ। सीडीसी को मोडल क्वेशन हेर्नुहुन्छ भनेपछि त्यहाँ चाहिँ के थियो भनेपछि 5 मार्क्स को एउटा सर्ट क्वेशन सोध्ने अनि अरु 3 मार्क्स को चाहिँ एमसीक्यू सोधेर चाहिँ त्यसरी चाहिँ क्वेशन सोध्ने भनेको थियो। तर बोर्ड एक्जाममा चाहिँ त्यसरी क्वेशन आएको थिएन। अब आएको थिएन भनेपछि त्यही क्वेशन छ। त्यसै अनुसार नै सोलुसन मैले प्रेजेन्ट गरेको छु। 22 को ए मा हेरौ व्हाट इज पोर्टल्यान्ड सिमेन्ट भनेको छ। नेम द मेजर कम्पोनेन्ट्स प्रेजेन्ट इन पोर्टल्यान्ड सिमेन्ट। अनि थर्ड नम्बरमा व्हाइ जिप्सम एडेड इन क्लिंकर ड्युरिङ सिमेन्ट प्रोडक्सन प्रोसेस भयो। अनि आईबी नम्बरमा गिभ एनी टु इन्स्ट्रुमेन्ट युज फर क्वालिटी कन्ट्रोल अफ सिमेन्ट भनेर चाहिँ 21 को ए पोर्सनमा यो क्वेशन सोध्यो। अनि बी पोर्सनमा चाहिँ डिफरेन्शिएट बिट्विन होमोपोलिमर एन्ड कोपोलिमर गिभिङ एन एक्जाम्पल अफ इच भन्यो। अनि सेकेन्डमा चाहिँ यसको नेम द मोनोमर्स अफ द फलोइङ पोलिमर एन्ड अल्सो राइट देयर मोलिकुलर फर्मुला भनेर यसको हाम्रो जुन एउटा पोलिमरहरु दिएको छ पोलिस्टिरिन र बेकेलाइटको मोनोमर्स लेख्ने र त्यसको मोलिकुलर फर्मुला पनि लेख्न चाहिँ हामीलाई सोधेको छ है। अब यसको सोलुसनमा तर्फ अघि बढौ। सोलुसन हेर्दा चाहिँ यसको सुरुमा चाहिँ डिफाइन पोर्टल्यान्ड सिमेन्ट भनेको छ। अनि यसको डेफिनेसन द बाइन्डिङ मटेरियल in the form of finely ground powder that is manufactured by burning and grinding a mixture of limestone, clay and shell is called Portland cement। यो चाहिँ छुटेको रहेछ, is called Portland cement चाहिँ कन्टिन्यू गर्नु होला। अनि मेजर components present in Portland cement are भनेर ट्राइक्याल्सियम सिलिकेट 3CaO.SaO2 अनि ट्राइक्याल्सियम एल्युमिनेट चाहिँ मेजर दुईवटा कम्पोनेन्ट हुन् पोर्टल्यान्ड सिमेन्टको। अनि व्हाइ जिप्सम इज एडेड इन सिमेन्ट क्लिंकर भनेको थियो। जिप्सम इज एडेड इन क्लिंकर ड्युरिङ सिमेन्ट प्रोडक्सन बिकज इट हेल्प्स टु रिटार्ड द सेटिङ टाइम अफ सिमेन्ट भयो। अनि व्हाट आर द इन्स्ट्रुमेन्ट युज फर क्वालिटी कन्ट्रोल अफ सिमेन्टमा चाहिँ यसको दुईवटा इन्स्ट्रुमेन्ट चाहिँ विकेट्स अपरेटस अनि अर्को चाहिँ मोर्टार्स पेनेट्रोमिटर्स भन्छ। यसको दुईवटा इन्स्ट्रुमेन्ट रहेको छ जसले चाहिँ सिमेन्टको क्वालिटी कन्ट्रोलमा चाहिँ हेल्प गर्ने गर्छ। चाहिँ 22 को ए पोर्सन रहेको थियो, सिमेन्ट च्याप्टरबाट चाहिँ सोधेको थियो। अनि 22 को बी नम्बरको अनि त्यही क्वेशनको सब क्वेशन बी मा चाहिँ हामीलाई यो चाहिँ हामी केमिस्ट्री इन द सर्भिस अफ म्यानकाइन्ड जसमा चाहिँ हामीले पोलिमर ड्रग्स हैन त्यो अनि फर्टिलाइजरको बारेमा स्टडी गरेको थियो, त्यो च्याप्टरबाट चाहिँ सोधेको छ। सुरुमा चाहिँ हामीलाई कोपोलिमर र होमोपोलिमरको डिफरेन्सको बारेमा चाहिँ लेख्न भनेको छ। यसको एन्सर लेख्दा चाहिँ द पोलिमर्स व्हिच आर मेड अप अफ ओन्ली वन टाइप अफ मोनोमर युनिट आर कल्ड होमोपोलिमर्स भयो। जस्तै पोलिइथिन यो चाहिँ इथिन भन्ने मोनोमरबाट मात्रै बनेको हुन्छ, त्यसले गर्दा यो चाहिँ हाम्रो होमोपोलिमर भयो। अनि अर्को कोपोलिमर भनेको चाहिँ एउटा भन्दा बढी मोनोमर युनिट भएकोलाई चाहिँ हामीले कोपोलिमर भन्ने गर्छौं। द पोलिमर्स व्हिच कन्टेन मोर देन
more than one type of monomer units in their molecular are called copolymers र चाहिँ नाइलन 66 चाहिँ त्यसको इक्जाम्पल चाहिँ रहेको छ। अनि अर्को क्वेशन नम्बर यसैको क्वेशन नम्बर 2 मा आइ क्वेशनमा चाहिँ पोलिस्टिरिन भन्ने एउटा पोलिमर र बेक्लाइट भन्ने पोलिमरको चाहिँ मोनोमर लेख्नुहोस् भनेको थियो। पोलिस्टिरिनको मोनोमर हुन्छ स्टाइरिन हुने गर्छ र यसको मोलिकुलर फर्मुला चाहिँ हुने गर्छ। हजुरले मोलिकुलर फर्मुला पनि बनाउन जान्नु पर्छ। मोलिकुलर फर्मुला यो हुन्छ। अनि अर्को चाहिँ बेक्लाइट भनेको थियो नि, बेक्लाइट चाहिँ कोपोलिमरको पनि इक्जाम्पल है, किन चाहिँ यसमा चाहिँ दुईवटा फरक चाहिँ हाम्रो मोनोमर युनिट चाहिँ रहेको हुन्छन्। यसलाई हामीले कोपोलिमरको युनिटमा पनि लेख्न सक्छौँ, यसलाई हाम्रो होमोपोलिमरको युनिटमा पनि लेख्न सक्छौँ। यसमा चाहिँ एउटा टाइप अफ मोनोमर युनिट मात्र हुन्छ, यसमा चाहिँ दुईवटा फरक चाहिँ मोनोमर युनिट हुने गर्छन्। अनि यो बेक्लाइटको मोनोमरहरू चाहिँ एउटा ओ हाइड्रोक्सी बेन्जाइल अल्कोहल हुन्छ जसको स्ट्रक्चर चाहिँ यो हुने गर्छ, अनि अर्को चाहिँ पी हाइड्रोक्सी बेन्जाइल अल्कोहल चाहिँ हुने गर्छ र यसको स्ट्रक्चर चाहिँ यो हुने गर्छ है। यसरी हामीले अप्लाइड केमिस्ट्रीको लङ क्वेशनलाई पनि लगभग हाफ पेजमा 1.5 पेजमा चाहिँ इजिली सल्भ गर्न सक्थ्यौँ र यसरी लेखेपछि हामीलाई 8 मार्क्स चाहिँ त्यहाँ चाहिँ अब्टेन हुने गर्थ्यो है। र अब चाहिँ हामी त्यो बचेको फिजिकल केमिस्ट्रीको अर क्वेशनमा आएको यो क्वेशनलाई सल्भ गरौँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, क्रिस्टल अफ अक्जेलिक एसिड इज जनरली युज्ड टु प्रिपेयर प्राइमरी स्ट्यान्डर्ड सोल्युसन भन्यो। अब डिफाइन प्राइमरी स्ट्यान्डर्ड सोल्युसन भनेको छ, प्राइमरी स्ट्यान्डर्ड सोल्युसन भनेको एउटा त्यस्तो सोल्युसन जो चाहिँ प्राइमरी स्ट्यान्डर्ड सब्स्टेन्सबाट बनेको हुन्छ। अनि प्राइमरी स्ट्यान्डर्ड सब्स्टेन्स भनेको चाहिँ जसको एउटा फिक्स्ड वेट हुन्छ हैन, फिक्स्ड वेट हुन्छ, वाटरसँग रियाक्ट गर्दैन, अनि हाई इक्विभ्यालेन्ट वेट हुन्छ, जसको चाहिँ जो चाहिँ लेस टक्सिक इन नेचर, लेस भोलाटाइल इन नेचर हुन्छ नि, हो त्यस्तो सब्स्टेन्सलाई चाहिँ हामीले प्राइमरी स्ट्यान्डर्ड सब्स्टेन्स भनेर चाहिँ बुझ्ने गर्छौँ। यसको डेफिनेसन त्यो लेख्ने, अनि त्योबाट बनेको सोल्युसनलाई नै प्राइमरी स्ट्यान्डर्ड सोल्युसन भनेर बुझ्न सकिन्छ। अनि विच केमिकल इन्डिकेटर इज युज इन द टाइट्रेसन अफ क्यामेनोफोर सोल्युसन भर्सेस अक्जालिक एसिड सोल्युसन भनेको छ। क्यामेनोफोर र अक्जालिक एसिडको सोल्युसनको टाइट्रेसन गर्दा चाहिँ कुन इन्डिकेटर चाहिँ युज गर्नुहुन्छ भनेर चाहिँ अब सोधेको छ। यो चाहिँ हजुरले ल्याबमा पनि गर्नुपर्ने कुरा हो। यसमा चाहिँ कुनै पनि इन्डिकेटर चाहिँ युज हुँदैन, किनभने चाहिँ क्यामेनोफोर आफै एउटा इन्डिकेटरको रूपमा चाहिँ त्यहाँ युज भइरहेको हुन्छ। सो क्यामेनो इटसेल्फ इज युज्ड एज एन इन्डिकेटर। हामीले चाहिँ कुनै पनि त्यो मिथाइल ओरेन्ज फिनोल्फिथेन अनि त्यसपछि हामीले अरू लिटमस पेपर तिनीहरू त्यस्तो कुनै पनि इन्डिकेटर चाहिँ युज गर्नु पर्दैन। क्यामेनोफोर इटसेल्फ एक्ट एज एन इन्डिकेटर, किनभने चाहिँ क्यामेनोफोर चाहिँ पहिला हाम्रो पिङ्क कलरको हुन्छ, अनि पछि अक्जालिक एसिडसँग एसिडिक मिडियममा टाइट्रेसन भइसकेपछि त्यो चाहिँ म्याङ्गानिज सल्फेट चाहिँ बनेको हुन्छ, जो चाहिँ कलरलेस हुने गर्छ। अनि त्यसरी अब पिङ्कबाट कलरलेसमा चेन्ज भएपछि त्यहाँ चाहिँ अब इन्ड पोइन्ट इक्विभ्यालेन्स पोइन्ट चाहिँ आइसकेको छ भनेर चाहिँ हामीले क्यामेनोफोरको कलरबाट नै चाल पाउने गर्छौँ। त्यसले गर्दा क्यामेनोफोर इटसेल्फ एक्ट एज एन इन्डिकेटर भनेर लेख्ने। अनि वाइ इज अक्जालिक एसिड सोल्युसन warmed before adding dilute H2SO4 before titrating with क्यामेनोफोर भनेको छ। अथवा अक्जालिक एसिडको सोल्युसनलाई चाहिँ किन चाहिँ वार्म गरिन्छ भनेपछि अब त्यसले चाहिँ रेट अफ रिएक्सन चाहिँ फास्ट हुने गर्छ कि जब टेम्परेचर बढ्ने गर्छ रेट अफ रिएक्सन चाहिँ अभियसली फास्ट हुने गर्छ, त्यसले गर्दा वार्म गरिन्छ। अनि आइबी नम्बरमा चाहिँ मेन्सन अफ मेजर एप्लिकेसन अफ टाइट्रेसन इन द क्वालिटी कन्ट्रोल ल्याबोरेटरी भनेको छ। मेजर एप्लिकेसन चाहिँ के हुन्छ भने टाइट्रेसनको माध्यमबाट चाहिँ हामीले कति भोल्युम चाहिँ चाहिन्छ हैन, कुनै पनि एउटा सोल्युसन बनाउनको लागि एक्ज्याक्ट कन्सन्ट्रेसनको सोल्युसन बनाउनको लागि हामीले चाहिँ कति भोल्युम चाहिन्छ भन्ने कुरा चाहिँ हामीले टाइट्रेसनबाट थाहा पाउने गर्छौँ। अनि त्यसरी टाइट्रेसनबाट थाहा पाइसकेपछि हामीले चाहिँ सर्टेन अमाउन्ट अफ भोल्युम मात्र युज गर्ने गर्छौँ, जसले गर्दा ल्याबोरेटरी चाहिँ एउटा ल्याबोरेटरीमा चाहिँ अलिकति क्वालिटी रूपमा चाहिँ क्वालिटेटिभली रूपमा चाहिँ युज हुने गर्छ र त्यसरी चाहिँ टाइट्रेसनले हेल्प गर्छ भनेर चाहिँ त्यसको एप्लिकेसन पनि लेख्न सक्छौँ है। अनि अब ए नम्बरको चाहिँ अब सबै थ्योरेटिकल कुरा रहेको थियो, यसलाई मैले एक्सप्लेन गरिसकेँ। बी नम्बरमा चाहिँ एउटा न्युमेरिकल सोधेको थियो भोल्युमेट्रिक एनालाइसिसबाट, यसको सोल्युसन चाहिँ म हजुरलाई प्रेजेन्ट गर्छु। एन एक्वा सोल्युसन अफ डाइबेसिक एसिड, डाइबेसिक एसिड भनेको छ भन्नाले यसमा चाहिँ दुईवटा रिप्लेसेबल हाइड्रोजन आयन हुन्छन् र यसको एन फ्याक्टर चाहिँ 2 हुन्छ भनेर बुझ्नु पर्यो। कन्टेन्ट 17.7 ग्राम अफ एसिड पर लिटर अफ द सोल्युसन एन्ड द डेन्सिटी 1.0077 ग्राम पर लिटर भनेको छ। यहाँ चाहिँ पर मिलिलिटर चाहिँ गराउनुपर्छ है, किन चाहिँ पर लिटर गरायो भनेपछि त्यो मिल्दैन, त्यसले पर मिलिलिटर चाहिँ बनाउनु पर्छ, त्यसले गर्दा नै सोल्युसन चाहिँ राइट आउने गर्छ है। अनि मोलार मास अफ द एसिड कति दिएको छ 118 ग्राम पर मोल भनेको छ। क्याल्कुलेट मोलारिटी एन्ड मोलालिटी भनेको छ। अब म चाहिँ हजुरलाई क्वेशन अलिकति बुझाउँछु। एउटा सोल्युसन छ, त्यो सोल्युसनको डेन्सिटी चाहिँ हामीले दिएको छ। मानौ एउटा भाँडामा चाहिँ इमेजिन गर्नुस् एउटा भाँडामा चाहिँ एउटा सोल्युसन छ, त्यसको डेन्सिटी दिएको छ, अनि त्यो सोल्युसनमा चाहिँ 17.7 ग्राम अफ डाइबेसिक एसिड चाहिँ छ भनेर चाहिँ बुझ्नुस् है। 17.7 ग्राम अफ डाइबेसिक एसिड चाहिँ त्यो भाँडामा रहेको सोल्युसनमा छ भनेर चाहिँ कन्डिसनले दिएको छ। अब हामीलाई त्यो एसिडको हैन मोलार मास अफ एसिड पनि दिएको छ 118 ग्राम पर मोल भनेर चाहिँ यसको मोलार मास पनि दिएको छ। अब हामीलाई यसबाट मोलारिटी सोध्यो अनि त्यसपछि मोलालिटी सोध्यो है। अब मोलालिटीको लागि हामीलाई के चाहिन्छ, नम्बर अफ मोल्स
अफ सोल्युट हैन नम्बर अफ मोल्स अफ सोल्युट डिभाइड बाइ भोल्युम अफ सोल्युसन इन लिटर भनेर चाहिँ हामीलाई त्यो फर्मुला थाहा छ। त्यो अब हामीले यहाँ 17.7 ग्राम चाहिँ एसिड दिएको छ, गिवन मास डिभाइड बाइ मोलिकुलर मास गरेपछि नम्बर अफ मोल्स निकाल्न सकिया छौं। अनि नम्बर अफ मोल्स निकाल्न सकेपछि हामीलाई त्यहाँबाट मोल्स आउँछ। भोल्युम अफ सोल्युसनको लागि यहाँ चाहिँ डेन्सिटी दिएको छ। अब डेन्सिटी दिएको छ भनेपछि डेन्सिटी दिएको छ भने भोल्युम निकाल्नको लागि हामीले के गर्छौं, डेन्सिटी डिभाइड बाइ मास गर्ने गर्छौं र त्यसरी पनि हामीले चाहिँ सरी भोल्युम इज इक्वल्स टु मास बाइ डेन्सिटी गर्छौं र त्यसबाट पनि हामीलाई चाहिँ डेन्सिटी चाहिँ आउने गरिहाल्छ। अनि अब अरु चाहिँ अब मोलालिटीको लागि पनि अब त्यसपछि हामीले मोलालिटीको लागि चाहिँ नम्बर अफ मोल्स डिभाइड बाइ मास अफ सल्भेन्ट लिने गर्छौं है। अब त्यसको सोलुसन चाहिँ म हजुरलाई देखाउँछु अनि हजुरलाई चाहिँ बुझ्न पनि सजिलो हुन्छ है। ल सोलुसन तर्फ जाऊ। सोलुसन चाहिँ लास्टमा छ। न्यूमेरिकल पार्टमा गिवन मोलार मास अफ डाइबेसिक एसिड 118 ग्राम पर मोल दिएको छ अनि गिवन मास अफ एसिड इन लिटरमा चाहिँ 1 लिटरमा कति छ भन्ने कुरा चाहिँ पर लिटर भनेको थियो। सो 1 लिटरमा चाहिँ 17.7 ग्राम छ भनेर सोध्यो दिएको छ है। अनि नम्बर अफ मोल्स चाहिँ हामीले निकाल्न सक्छौं। 17.7 डिभाइड बाइ 118 गरेर 0.15 मोल्स चाहिँ रहेको छ भनेर चाहिँ निकाल्न सक्यो है। अनि मोलारिटी अफ सोलुसन चाहिँ कति हुन्छ, मोलारिटी अफ सोलुसन चाहिँ नम्बर अफ मोल्स डिभाइड बाइ भोल्युम हुने गर्छ। भोल्युम चाहिँ 1 लिटरमा दिएको कारणले गर्दा 0.15 कति लिटरमा 1 लिटरमा, सो 0.15 डिभाइड बाइ 1 गर्यो भनेपछि 0.15 मोलार चाहिँ यसको कन्सन्ट्रेसन मोलारिटी चाहिँ आउने गर्छ। अनि मोलारिटी निकालिसकेपछि अब हामीलाई मोलारिटी निकाल्नु पर्छ, मोलालिटी है, मोलालिटी निकाल्नु पर्छ। स्मल यम चाहिँ हुन्छ यसको युनिट। त्यसको लागि हामीले सुरुमा चाहिँ डेन्सिटीबाट जान्छौं। डेन्सिटी अफ सोलुसन कति छ 1.007 ग्राम पर मिलिलिटर है। अर्थात पर 1 मिलिलिटरमा चाहिँ यति ग्राम छ चाहिँ भन्न खोजेको। 1 मिलिलिटरमा यति ग्राम त्यो सोलुसन चाहिँ छ भन्न खोजेको। सो मास अफ सोल्युट इन इट्स 1 लिटर भोल्युम अर्थात 1 लिटर 1 मिलिलिटरमा यति छ भनेपछि 1 लिटर अर्थात 1000 मिलिलिटरमा कति हुन्छ भन्दाखेरि हामीले चाहिँ यसलाई मल्टिप्लाई गर्ने गर्छौं। 1.0077 टाइम्स 1000 गर्छौं नि त। 1 मिलिलिटरमा यति दिएको छ। सो अब 1000 मिलिलिटर अथवा 1 लिटरमा कति हुन्छ भनेपछि त्यसलाई चाहिँ यतिले मल्टिप्लाई गर्ने गर्छौं। अनि हाम्रो मास अफ सोलुसन कति रहेको छ 7.7 ग्राम चाहिँ मास अफ सोलुसन निकाल्ने गर्छौं। अब हामीलाई सोल्युटको मास पनि थाहा छ, सोलुसनको मास पनि थाहा। अब सल्भेन्टको मास निकाल्दाखेरि के गर्छ हामीले सोलुसनबाट सोल्युटको मास घटाइदिन्छौं। जस्तै एउटा भाँडामा चिनी र पानीको सोलुसन छ हैन। अब त्यो सोलुसन छ भनेपछि त्यो सोलुसन चाहिँ मानौ 100 ग्राम छ, जसमध्ये 20 ग्राम चाहिँ हामीले सुगर हालेको थियो भनेपछि पानी कति ग्राम छ भनेपछि 80 ग्राम छ भने हामीले त्यसरी बुझ्न सक्छौं नि। हो त्यही कुरा हो के। वेट अफ सल्भेन्ट भनेपछि हामीले टोटल सोलुसनको मास माइनस मास अफ सोल्युट गर्ने गर्छौं, जसबाट 990 चाहिँ वेट अफ सल्भेन्ट आउने गर्छ। अब हामीले फर्मुला युज गर्छौं। मोलारिटी अफ सोल्युसन इज इक्वल्स टु मास अफ सोल्युट हामीलाई ग्राममा दिएको कारणले गर्दा चाहिँ हामीले 1000 ले मल्टिप्लाई गरेका छौं। मास अफ सोल्युट डिभाइड बाइ मास अफ सल्भेन्ट इन्टु 1000 केजी है। हामीले चाहिँ केजी ले मल्टिप्लाई गर्नु पर्ने हुन्छ ग्राम दिएको बेला चाहिँ। मास अफ सोल्युट हामीलाई माथि पनि दिएको थियो 78.7 डिभाइडेड बाइ 990 चाहिँ वेट अफ सल्भेन्ट है। अरु बेला चाहिँ हामीले सोलुसन लिन्छौं तर मोलारिटीमा चाहिँ वेट अफ सल्भेन्ट लिने गर्छौं। 990 गर्छौं इन्टु 1000 गरेपछि यो चाहिँ हाम्रो 17.88 मोलालिटी है। मोलाल भन्छौं 17.88 मोलाल चाहिँ यसको सो यो हाम्रो सोलुसनको मोलारिटी छ भनेर चाहिँ यसरी हामीले फाइन्ड आउट गर्न सक्छौं। यो चाहिँ हाम्रो न्यूमेरिकल पोर्सन रहेको थियो र यसरी चाहिँ हामीले लगभग सबै क्वेशनहरु सल्भ गरिसकेका छौं। क्वेशन पेपरमा रहेको सबै क्वेशन सल्भ गरिसक्यौं र यसरी चाहिँ हामी भिडियोको अन्त्यतर्फ आइसकेका छौं। र यो भिडियोमा अथवा पहिलेको कुराहरुमा के कुराहरु बुझ्नु भएको छैन भनेपछि यु क्यान आस्क मी इन द कमेन्ट सेक्सन। कमेन्ट सेक्सनमा चाहिँ हजुरले सोध्न सक्नुहुन्छ। टाइम ल्याप्स गराएर चाहिँ कहाँ बुझ्नु भएको छैन त्यो टाइमलाई इन्क्लुड गरेर चाहिँ मलाई चाहिँ यहाँ चाहिँ प्रब्लम भयो भनेर चाहिँ हजुरले त्यहाँ चाहिँ सोध्न सक्नुहुन्छ। म अभियसली रिप्लाई गर्ने छु हजुरलाई त्यो प्रब्लमलाई सल्भ गर्न म ट्राई गर्ने नै छु। सो अब यसको पीडीएफ फर्म चाहिएको छ भनेपछि त्यसको लिंक पनि मैले ब्लग स्पटको लिंक चाहिँ तल राखिदिएको हुन्छु, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब दिस मच फर टुडे हैन। अब हजुरलाई भिडियो मन पर्यो भनेपछि लाइक यु क्यान के भने यु क्यान इन्जोय द अदर भिडियोज हैन। अरु अपकमिङ भिडियोज पनि हेर्दै गर्नु होला। अरु च्याप्टरको पनि म अरु सब्जेक्टको पनि राख्दै जाने नै छु। सो दिस मच फर टुडे। स्टे क्रिएटिभ, स्टे ह्याप्पी एन्ड मेक द नेचर अन्डर्स भेरी नीट, क्लीन एन्ड हाइजिनिक। जय देश, जय शिक्षा।